बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल। कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म। कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज। विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म। कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज। विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। टिकापुरको पार्कले मधुमा सर्छ। घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खट पाटन बढी मलिका सेती नदीको मिठो गलगल। अपिसाई पाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज। यो हो रेडियो पश्चिम आवाज। यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा।
बहिनीहरू, सधैँ जस्तै आज पनि हामीहरू तपाईँहरूलाई हाम्रो कार्यक्रम ल्याएर आइसकेका छौँ भाइ बहिनीहरू। यो कार्यक्रम लम्कीचुवा नगरपालिका शिक्षा शाखाको सहयोगमा तयार पारिएको हो र विगत लामो समयदेखि कोभिड-19 को प्रकोपका कारण हाल देशैभरिका सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्द रहेका छन्। शैक्षिक क्षेत्रहरू बन्द भएका कारणले गर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरू विद्यालय जान पाइरहेका छैनन्। विद्यालय जान नपाएका कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी तयार पारिएको रेडियो स्कुल कार्यक्रममा सर्वप्रथम सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो न्यानो स्वागत छ। म शिक्षक जनकराज बुलको तर्फबाट विद्यार्थी भाइ बहिनीहरू सधैँ जस्तै आज पनि तपाईँहरू हाम्रो रेडियो सामुदायिक पश्चिम आवाज 107.7 मेगाहर्ज सुनिराख्नु भएको छ भन्ने मैले विश्वास गरेको छु। हाम्रो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेबाट सुरु भइरहेको छ भाइ बहिनीहरू। तपाईँहरूले पनि हाम्रो कार्यक्रम सधैँभरि सुनेर केही शैक्षिक क्षेत्र जस्तै विज्ञान भयो, गणित भयो, अङ्ग्रेजीमा चाहिँ केही सहजीकरण गर्नु सक्नुहुनेछ, केही सहजीकरण लिन सक्नुहुनेछ भन्ने मैले पूर्ण पनि विश्वास गरेको छु भाइ बहिनीहरू। र कुनै विद्यार्थी भाइ बहिनीहरूले आज मात्र हाम्रो प्रोग्राम सुनिराख्नु भएको छ भने भाइ बहिनीहरू तपाईँले हाम्रो पश्चिम आवाजको युट्युब च्यानलमा हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र त्यस्तै सामुदायिक रेडियो पश्चिम आवाजको पेजमा गएर पनि हाम्रो क्लासहरू त्यहाँ पनि छ र त्यहाँ पनि तपाईँहरूले अवश्य पनि यहाँभन्दा पहिलेका क्लासहरू हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। र अब हामी हाम्रो आजको विषयवस्तुतिर लागौँ भाइ बहिनीहरू। आजको विषयवस्तु छ हामीहरूले हिजो चाहिँ तापक्रम मापन यन्त्रमा 2 प्रकारका स्केलहरू प्रयोग गरिएका छौँ। 2टा स्केलका प्रयोग गरिन्छ भनेका थियौँ। ती 2टा स्केलको बारेमा पढेका थियौँ। ती 2टा स्केल भनेको 1 नम्बरमा चाहिँ क नम्बरमा हामीले सेल्सियस स्केल र अर्को चाहिँ फरेनहाइट स्केलको बारेमा केही भनेका थियौँ भाइ बहिनीहरू। सेल्सियस स्केलमा चाहिँ के भनेका थियौँ भाइ बहिनीहरू? सेल्सियस स्केलमा तल्लो अचल बिन्दु भनेको 0 डिग्री सेल्सियस हुन्छ र माथिल्लो अचल बिन्दु भनेको 100 डिग्री सेल्सियस हुन्छ भनेर भनेका थियौँ है। र अब फरेनहाइट स्केलमा तल्लो अचल बिन्दु भनेको 30 डिग्री फरेनहाइट र माथिल्लो अचल बिन्दु भनेको 212 डिग्री फरेनहाइट हुन्छ भनेर पनि हामीले भनेका थियौँ भाइ बहिनीहरू। र त्यसको रिलेसन पनि निकालेका थियौँ। ती समीकरणहरूलाई चाहिँ सेल्सियस र फरेनहाइटको सम्बन्धलाई पनि हामीले एउटा रिलेसन भनेका थियौँ। त्यो रिलेसन भनेको C-0/100 = F-32/180 है। यो रिलेसन हामीहरूले हिजो भनेका थियौँ र आज हामी यो रिलेसनसँग सम्बन्धित केही न्युमेरिकल टाइपको कसरी सोध्छ त इक्जाममा त्यसको बारेमा पढ्नेछौँ भाइ बहिनीहरू। यहाँ यो रिलेसनमा जस्तै के भन्न सक्छ भने क्वेसन चाहिँ एउटा 10 डिग्री सेल्सियसलाई फरेनहाइटमा बदल्नुहोस् भन्यो भने कसरी गर्ने त भाइ बहिनीहरू? हामीहरूले यही रिलेसन प्रयोग गरेर 10 डिग्रीलाई चाहिँ हामी फरेनहाइटमा इजी तरिकाले बदल्न सक्छौँ है। जस्तै उदाहरण हेर्नुहोस्। उदाहरण नम्बर 1 मा चाहिँ छ 36 डिग्री सेल्सियसलाई फरेनहाइटमा रूपान्तर गर्नुहोस् भनेको छ है। 37 डिग्री सेल्सियसलाई चाहिँ फरेनहाइटमा रूपान्तर गर्नुहोस् भनेको छ र यसमा चाहिँ
यस्तो क्वेसन आयो भने हामीहरूले डाइरेक्ट के लेख्ने त सर्वप्रथम हामीहरूले रिलेसन के हो त्यो रिलेसन चाहिँ लेख्ने भाइ बहिनीहरू। हामीहरूलाई थाहा छ रिलेसन भनेको C-0/100 इक्वल टु F - 32/180 है। यो रिलेसन थाहा हुनु पर्यो। र यहाँ के दिएको छ भाइ बहिनीहरू 37 डिग्री सेल्सियस दिएको छ र यहीलाई चाहिँ 37 लाई हामीहरूले कहाँ राख्ने त भाइ बहिनीहरू सेल्सियसको ठाउँमा राख्ने। तसर्थ C-0/100 को ठाउँमा मैले C को ठाउँमा कति राखेँ त भाइ बहिनीहरू यहाँ 37। त्यसर्थ 37 - 0/100 भयो। हेर्नुहोस् बराबर F - 32/180 त जस्ताको त्यस्तै छँदैछ। र अब यहाँ तपाईहरूले के गर्न सक्नुहुन्छ भने भाइ बहिनीहरू क्यालकुलेसन गर्नु पर्यो। 37 बाट 0 गयो भने कति हुन्छ भाइ बहिनीहरू? 0 लाई घटायो भने कति हुन्छ? 37 नै हुन्छ है। 37 लाई 0 बाट सब्ट्र्याक्ट गर्यो भने घटायो भने 37 हुन्छ। 37/100 इक्वल टु F - 32/180 भयो है। यहाँ के भयो त 37 बाट 0 घटायो भने 37 नै भयो। 37/100 इक्वल टु F - 32/180 भयो। अब के गर्ने त भाइ बहिनीहरू? यहाँ क्रस गुणन गर्ने है। 37 लाई 180 ले गुणन हुन्छ है। 37 लाई चाहिँ के हुन्छ त 180 ले चाहिँ गुणन हुन्छ भाइ बहिनीहरू। तसर्थ के भयो त तपाईहरूलाई यहाँ किताबमा चाहिँ डाइरेक्ट के दिएको छ? F बराबर 37 × 180/100 यता चाहिँ प्लस 32 भनेको छ। यो कसरी भएको भाइ बहिनीहरू हेर्नुहोस् त 37 × 180 भयो भाइ बहिनीहरू। क्रस मल्टिप्लिकेसन गऱ्यौँ है। 37 × 180 यो क्रस मल्टिप्लिकेसन। अनि 100 ले चाहिँ के भयो त 100 ले चाहिँ हामीहरूले F - 32 लाई मल्टिप्लाई गर्ने है। 100 ले चाहिँ हामीले कसलाई मल्टिप्लाई गर्ने? F - 32 लाई। तपाईहरूले यसलाई गुणन गर्दा कति आयो त 100F - 3200 3200 आयो है। 37 × 180 इक्वल टु कति आयो त अब 100F - 3200 है। अब यहाँ चाहिँ के गर्ने त भाइ बहिनीहरू -3200 छ नि त्यसलाई चाहिँ बराबर भन्दा यता ल्याउँदा के हुन्छ त प्लस हुन्छ है। 32 लाई चाहिँ बराबर भन्दा यता ल्याउँदा के हुन्छ त प्लस हुन्छ। तसर्थ 37 × 180 प्लस 3200 अपन बराबर 100F भयो भाइ बहिनीहरू। तपाईहरूले क्यालकुलेटरमा हान्ने 37 × 180 हान्नुहोस् भाइ बहिनीहरू कति आउँछ हेर्नुहोस् त। 37 × 180 हान्नुहोस् त भाइ बहिनीहरू कति आउँछ? कति आयो हेर्नुहोस् त। 37 × 180 आयो भने 6660 प्लस 3200 है। कति भयो 3200 इक्वल टु कति भयो त 100F भाइ बहिनीहरू हेर्नुहोस् है। र अब यसमा चाहिँ तपाईहरूले के गर्ने त 660 प्लस 3200 लाई जोड्यो भने कति आयो त भाइ बहिनीहरू 9860 आयो। कति आयो त 9860 इक्वल टु 100F है। कति भयो त 9860 9860 कहाँबाट आयो त
660 प्लस 3200 जोड्यो भने 9860 बराबर 100 एफ भयो। अब चाहिँ हामीहरूले एफको भ्यालु पत्ता लगाउनु पर्ने छ। तसर्थ 9860 लाई चाहिँ 100 ले भाग गर्यो। 100 चाहिँ यता तल भागमा गयो है। तसर्थ एफ बराबर के भयो त 9860 अपन 100 बराबर कति आयो त 98.6 डिग्री फरेनहाइट आयो है। 98.6 डिग्री फरेनहाइट आयो भाइ बहिनीहरू। तसर्थ 37 डिग्री सेल्सियस बराबर कति हुन्छ त 98.6 डिग्री फरेनहाइट हुन्छ है। तपाईँहरूले यहाँ चाहिँ क्रस मल्टिप्लिकेसन गरेर त्यसपछि गर्दा चाहिँ सजिलो यो भइहाल्छ भाइ बहिनीहरू। र उदाहरण नम्बर 2 चाहिँ हेर्नुहोस्। उदाहरण नम्बर 2 मा चाहिँ के छ भने -40 डिग्री बराबर 40 डिग्री फरेनहाइट बराबर कति सेल्सियस हुन्छ भन्यो। अब यहाँ डिग्री फरेनहाइट दिएको छ नि भाइ बहिनीहरू। तसर्थ एफको ठाउँमा -40 राख्ने है। एफको ठाउँमा कति राख्ने त -40। तसर्थ रिलेसन भनेको हाम्रो के छ त C - 0 अपन 100 इक्वल टु एफ -32 अपन 180 छ नि है। अब यहाँ चाहिँ एफको ठाउँमा चाहिँ हामीले कति राख्ने भन्यौँ भाइ बहिनीहरू 40 राख्ने भन्यौँ। तसर्थ के भयो त C - 0 अपन 100। C - 0 भने त C मात्रै भयो भने सीबाट 0 घटायो भने C भयो। C अपन 100 बराबर एफको ठाउँमा कति राख्यौँ त भाइ बहिनीहरू -32 राख्यौँ। एफको ठाउँमा कति राख्यौँ -40 राख्यौँ है। एफको ठाउँमा -40 राख्यौँ। -40 - 32 अपन 180 भयो है। त्यसपछि कति भयो हेर्नुहोस् त -40 र -32 माइनस माइनस इज अलवेज सबट्र्याक्ट अलवेज एडेड। माइनस र माइनस जहिले पनि जोडिन्छ र माइनसको चिन्ह रहन्छ। तसर्थ -40 र -32 लाई एड गर्यो भने -72 भयो भाइ बहिनीहरू। तर माइनसकै चिन्ह रहन्छ है। -40 र -32 लाई एड गर्यो भने -72 अपन 180 इन्टु यो यताको C अपन 100 छ नि त्यो चाहिँ हामीहरूले C को भ्यालु पत्ता लगाउनु छ। त्यसैले यो 100 चाहिँ के भयो त उता मल्टिप्लिकेसन भयो क्रस मल्टिप्लिकेसन है। तसर्थ C बराबर के भयो त -72 इन्टु 180 -72 अपन 180 इन्टु 100। यसलाई चाहिँ कति आयो त यसलाई क्यालकुलेसन गर्यो भने -40 डिग्री सेल्सियस आयो है भाइ बहिनीहरू। यसमा त तपाईँहरूले सिक्नु भनेको क्रस मल्टिप्लिकेसन मात्र हो। त्यो चाहिँ तपाईँहरूले म्याथमा चाहिँ धेरै कुरा पढिसक्नु भएको छ भन्ने मैले विश्वास गरेको छु है। र त्यसपछि आउँछ तापक्रम मापन यन्त्रका किसिमहरू। तपाईँहरूले यहाँ दुईटा मात्र पढ्नुपर्छ भाइ बहिनीहरू है। क्लिनिकल तापक्रम मापन यन्त्र र प्रयोगशालाको तापक्रम मापन यन्त्र दुईटाको बारेमा यहाँ पढ्नुपर्ने छ है। बनावट अनुसार तापक्रम मापन यन्त्र चाहिँ धेरै प्रकारका छन्। तीमध्ये तपाईँहरूले यहाँ चाहिँ के छ त दुई किसिमका चाहिँ पढ्नुपर्ने छ। एउटा चाहिँ क्लिनिकल तापक्रम मापन यन्त्र, अर्को चाहिँ प्रयोगशाला तापमापन यन्त्र भनेर तपाईँहरूले दुई किसिमका पढ्नुपर्ने छ। र अब क्लिनिकल तापक्रम मापन यन्त्र भनेको के हो त यसलाई बुझौँ है। यसलाई चाहिँ अङ्ग्रेजीमा क्लिनिकल थर्मोमिटर भन्छौँ हामी। क्लिनिकल तापक्रम मापन यन्त्रलाई क्लिनिकल थर्मोमिटर। र क्लिनिकल थर्मोमिटर भनेको के हो त मानिसको शरीरको तापक्रम नाप्न प्रयोग गरिने उपकरणलाई के भन्छौँ त हामी भाइ बहिनीहरू क्लिनिकल तापक्रम मापन यन्त्र भन्छौँ है। जुन मानिसको शरीरको तापक्रम नाप्न प्रयोग गर्छ नि त्यही उपकरणलाई हामी के भन्छौँ त क्लिनिकल थर्मोमिटर भनेर भन्छौँ है। इक्जाममा आइदियो भने के भन्ने त क्लिनिकल थर्मोमिटर भनेको के हो भनेर भन्यो भने तपाईँहरूले के भन्ने त मानिसको शरीरको तापक्रम नाप्न प्रयोग गरिने उपकरणलाई क्लिनिकल तापक्रम मापन यन्त्र भनिन्छ अथवा क्लिनिकल थर्मोमिटर भनिन्छ भनेर यसरी भन्ने है। क्लिनिकल नामै चाहिँ क्लिनिकल। क्लिनिकल भने हामी के भन्छौँ त अस्पताल बुझ्छौँ। अस्पतालमा चाहिँ गयो भने तिमीहरूको सबभन्दा पहिले के गर्छ त भाइ बहिनीहरू नाप्छ
तसर्थ तिमीहरूले के भन्ने त के नाप्छ त शरीरको तापक्रम नाप्छ। त्यसैले तपाईँहरूले के कन्सेप्ट लगाउने त मानिसको शरीरको तापक्रम नाप्ने उपकरण भनेको क्लिनिकल तापक्रम मापन यन्त्र हो भनेर भन्ने। अनि यहाँ चाहिँ सेल्सियस र फरेनहाइट गरी दुवै स्केलमा क्लिनिकल थर्मोमिटर बनाइन्छ। त्यो क्लिनिकल थर्मोमिटरमा चाहिँ सेल्सियस डिग्री सेल्सियस पनि लेखिएको हुन्छ र फरेनहाइट पनि लेखिएको हुन्छ, दुईटै किसिमले गराइएको पाइन्छ है भाइ बहिनीहरू। सेल्सियस क्लिनिकल थर्मोमिटरमा 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियससम्मको स्केल हुन्छ है। यो ध्यान दिने। के भन्यो? सेल्सियस क्लिनिकल थर्मोमिटरमा है, सेल्सियस क्लिनिकल थर्मोमिटरमा के हुन्छ भने 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियससम्मको स्केल हुन्छ भाइ बहिनीहरू। तर फरेनहाइट क्लिनिकल थर्मोमिटरमा चाहिँ के हुन्छ भने 94 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्मको स्केल हुन्छ। यो कहाँ हुन्छ त? फरेनहाइट क्लिनिकल थर्मोमिटरमा। फरेनहाइट क्लिनिकल थर्मोमिटरमा कतिदेखि कहाँसम्मको स्केल हुन्छ त? 94 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्म स्केल हुन्छ। र मानिसको शरीरको तापक्रम त 37 डिग्री सेल्सियस अथवा 37 डिग्री सेल्सियसमा भन्यो भने 30 डिग्री सेल्सियस, तर फरेनहाइटमा भन्यो भने 98.6 डिग्री फरेनहाइट हुन्छ। 98.6 डिग्री फरेनहाइट भन्नु र 37 डिग्री सेल्सियस भन्नु तापक्रम के हो त? एउटै हो। हामीहरूले माथिबाट पनि निकालेका छौँ भाइ बहिनीहरू। 37 डिग्री सेल्सियस फरेनहाइटलाई रूपान्तर गर भनेको थियौँ। कति आएको थियो त? 98.6 डिग्री फरेनहाइट आएको थियो है। त्यसपछि हेर्नुहोस्, थर्मोमिटरमा बल्बनिर साँगुरो घाँटी हुन्छ है। जो क्लिनिकल थर्मोमिटर हुन्छ नि त्यसको बल्बनिर चाहिँ के हुन्छ त? साँगुरो घाँटी हुन्छ। यसले गर्दा नलीमा चढेको पारो आफै तल झर्न पाउँदैन है। थर्मोमिटर जो क्लिनिकल थर्मोमिटरमा छ त्यसको घाँटीनिर बल्बनिर चाहिँ के हुन्छ त? साँगुरो घाँटी हुन्छ। किन साँगुरो घाँटी भएको हो त भाइ बहिनीहरू? यसले गर्दा चाहिँ नलीमा चढेको जुन पारो हुन्छ नि, माथि केसीका नलीमा चढेको पारो, त्यो चाहिँ सजिलै तल चाहिँ बल्बनिर खस्न पाउँदैन, झर्न पाउँदैन। तसर्थ थर्मोमिटरमा बल्बनिर साँगुरो घाँटी हुन्छ। इक्जाममा पनि आउन, यो सर्ट क्वेसनमा पनि आउन सक्छ, रिजनवाला क्वेसनमा कसरी आउन सक्छ भने क्लिनिकल थर्मोमिटरको बल्बनिर साँगुरो घाँटी पारिएको हुन्छ, किन होला भनेर आयो भने हामीहरूले यसलाई कसरी लेख्ने त भाइ बहिनीहरू? थर्मोमिटरको बल्बनिर साँगुरो घाँटी हुन्छ किनभने यसले गर्दा चाहिँ, साँगुरो घाँटीले गर्दा चाहिँ के हुन्छ त? नलीमा चढेको पारो आफै तल झर्न पाउँदैन। तसर्थ त्यहाँ चाहिँ के हुन्छ त? साँगुरो घाँटी रहेको हुन्छ भनेर यसरी भन्ने भाइ बहिनीहरू। त्यस्तै हातले झट्का दिएपछि मात्र यो चाहिँ के हुन्छ त? तल झर्छ। जब तपाईँहरूले हातले यसरी झट्का दिनुहुन्छ नि, त्यसपछि डाक्टरहरूले गर्छन् नि त, जस्तै तपाईँहरूको कोखमा लाग्यो भने त्यसपछि यसो हेर्छन् र त्यसपछि यसरी झट्का दिए जस्तो गर्छन्। त्यो झट्का दिनुको मुख्य कारण के हो त भाइ बहिनीहरू? त्यो फेरि बल्बनिर आउँछ त्यो पारो है। क्लिनिकल थर्मोमिटर गोलो नभई प्रिज्मेटिक अर्थात् 3 कुने आकारको हुन्छ है। यो चाहिँ गोलो चाहिँ हुँदैन है। यसले गर्दा पारोको मसिनो केस नली मोटो देखिन्छ र तापक्रम हेर्न चाहिँ के हुन्छ त? सजिलो हुन्छ। आजभोलि डिजिटल थर्मोमिटर पनि प्रयोग गर्न थालेको छ। यसमा पारो वा अल्कोहल प्रयोग गरिएको हुँदैन। डिजिटल थर्मोमिटरमा चाहिँ पारो अथवा अल्कोहल प्रयोग गरिएको हुँदैन भाइ बहिनीहरू। तपाईँहरू यसो आजभोलि गयो भने प्रायः जसो डक्टरहरूले डिजिटल डाइरेक्ट नम्बर देखाउने है, त्यस्तो चाहिँ के छ त? थर्मोमिटर प्रयोग हुन्छ आजभोलि। र त्यो भित्र चाहिँ जो डिजिटल थर्मोमिटरभित्र चाहिँ पारो र अल्कोहल जस्ता तरल पदार्थको प्रयोग गरिएको हुँदैन है भाइ बहिनीहरू। त्यसपछि ख नम्बरमा हेर्नुहोस्, प्रयोगशालाको तापक्रम मापन यन्त्र भन्यो। एउटा चाहिँ हामीले क नम्बरमा चाहिँ क्लिनिकल थर्मोमिटरको बारेमा पढ्यौँ। अनि दोस्रो नम्बरमा चाहिँ के छ भने भाइ बहिनीहरू, प्रयोगशालाको तापक्रम मापन यन्त्र अर्थात् यसलाई हामी के भन्छौँ? साधारण थर्मोमिटर भनेर भन्छौँ। र यसको बारेमा पढौँ है।
यो साधारण तापक्रम मापन यन्त्र हो है। जुन प्रयोगशालाको तापक्रम मापन यन्त्र छ नि त्यो चाहिँ के हो त साधारण तापक्रम मापन यन्त्र हो। यो साधारणतया गोलो वा लाम्चो आकारको हुन्छ। यो चाहिँ के हुन्छ त साधारणतया गोलो तथा लाम्चो आकारको हुन्छ। यस प्रकारको थर्मोमिटरमा पारो राखिएको हुन्छ। यसमा बल्ब तातेपछि पारो माथि चढ्ने र चिसो भएपछि आफै तल झर्ने हुन्छ है। जुन प्रयोगशालाको तापक्रम मापन तपाईँहरूले प्रयोगशालामा जानुभयो भने है तपाईँहरूको शिक्षकले तपाईँहरूलाई विज्ञान प्रयोगशालामा लियो भने तपाईँ त्यहाँ चाहिँ प्रशस्त मात्रामा थर्मोमिटर राखिएको हुन्छ र त्यहाँ चाहिँ तपाईँहरू थर्मोमिटर अवश्य पनि देख्न सक्नुहुनेछ भाइ बहिनीहरू है। यस प्रकारकोमा चाहिँ के हुन्छ त पारो राखिएको हुन्छ त्यो थर्मोमिटरमा र यसमा बल्ब तातेपछि पारो चाहिँ माथि चढ्ने र चिसो भएपछि आफै तल झर्ने हुन्छ। यो प्राय सेल्सियस स्केलमा बनाएको हुन्छ है। जुन प्रयोगशालामा राखिएको जो थर्मोमिटर हुन्छ नि त्यो प्राय जसो चाहिँ के हुन्छ त सेल्सियसमा राखिएको हुन्छ, सेल्सियस स्केलमा राखिएको हुन्छ है। अनि सामान्यतया यसमा 10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्मको स्केल हुन्छ है। जुन प्रयोगशालाको थर्मोमिटर हुन्छ नि त्यसमा चाहिँ कति हुन्छ त -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्मको चाहिँ स्केल हुन्छ। ठिकसँग तापक्रम नाप्न र तापक्रममा हुने परिवर्तन छिटो देखाउनका लागि भित्रको नलीलाई रौँ जस्तो मसिनो बनाएको हुन्छ है। प्रयोगशालाको तापक्रम मापन यन्त्रको जुन भित्रको नली हुन्छ नि त्यसलाई चाहिँ मसिनो रौँ जस्तो बनाएको हुन्छ। किन भनेर आयो भने ठिकसँग तापक्रम नाप्न र तापक्रममा हुने परिवर्तन छिटो देखाउनको लागि चाहिँ भित्रको नलीलाई चाहिँ के हुन्छ रौँ जस्तै मसिनो बनाएको हुन्छ यसरी भन्ने है। अनि बल्बलाई पनि पातलो बनाएको हुन्छ। यसले गर्दा सजिलै तापभित्र चाहिँ के हुन्छ त सर्न सक्छ भाइ बहिनीहरू है। तसर्थ हाम्रो यो एक्सर्साइज पनि यो च्याप्टर पनि सिद्धिएको छ र अब हामी यसको अभ्यासतिर लागौँ है। यो अभ्यास चाहिँ तपाईँहरूले रेगुलर गर्दै गर्ने र प्रयोगशाला तापक्रम मापन यन्त्रमा के कुराहरू छ त्यो कुरालाई पनि ध्यान दिने अनि क्लिनिकल तापक्रम मापन यन्त्रमा के छ त्यो कुरालाई ध्यान दिनुपर्छ। सर्ट क्वेसनमा आउँछ है। जस्तै क्लिनिकल तापक्रम मापन यन्त्रको चाहिँ स्केल चाहिँ कहाँ स्केलको रेन्ज लेख्नुहोस्। स्केल कहाँदेखि कहाँसम्म हुन्छ डिग्री फरेनहाइटमा लेख्नुहोस्। यस्तो आयो भने हामीले के गर्ने त क्लिनिकल तापक्रम मापन यन्त्रमा सेल्सियस स्केल चाहिँ थर्मोमिटरमा चाहिँ 35 डिग्रीदेखि 42 डिग्रीसम्मको स्केलमा हुन्छ। तर फरेनहाइट क्लिनिकल थर्मोमिटरमा चाहिँ 94 डिग्री फरेनहाइटदेखि 101 डिग्री फरेनहाइटसम्मको हुन्छ। अनि मानिसको शरीरको तापक्रम चाहिँ कति डिग्री फरेनहाइट हुन्छ भने 98.6 डिग्री फरेनहाइट हुन्छ। यसरी यिनीहरूलाई दिने है भाइ बहिनीहरू। र अभ्यासमा हेर्नुहोस् अभ्यास कमा छ खाली ठाउँमा मिल्ने शब्द लेख भनेको छ। कमा छ वस्तुको अणुहरूको डटको योगलाई ताप भनिन्छ। हामीहरूले के भनेका थियौँ वस्तुहरूको अणुहरूको गतिशक्ति है। वस्तुहरूको अणुहरूको गतिशक्तिको योगलाई चाहिँ के भनिन्छ त ताप शक्ति भनिन्छ भनेर भनेका थियौँ भाइ बहिनीहरू। ख नम्बरमा हेर्नुहोस् वस्तुको तातोपना वा चिसोपनाको गुणलाई डट भनिन्छ। वस्तुको तातोपना वा चिसोपनाको गुणलाई चाहिँ हामीले के भन्छौँ त भाइ बहिनीहरू तापक्रम भन्छौँ भनेर हिजो भनिसकेका थियौँ। अनि मानिसको शरीरको तापक्रम नाप्न डटको प्रयोग गरिन्छ क्लिनिकल थर्मोमिटरको है। मानिसको शरीरको तापक्रम नाप्न चाहिँ के को प्रयोग गरिन्छ क्लिनिकल थर्मोमिटरको प्रयोग गरिन्छ यो पनि भन्न सक्छौँ। त्यसपछि घ नम्बरमा छ सेल्सियस स्केलमा पानी उम्लिने तापक्रम कति डिग्री हुन्छ। सेल्सियस डिग्री सेल्सियसमा पानी उम्लिने तापक्रम 100 डिग्री सेल्सियस हुन्छ। जहिले पनि पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ भनेर भनेका छौँ नि भाइ बहिनीहरू। र पानी चाहिँ कति डिग्री सेल्सियसमा जम्छ 0 डिग्री सेल्सियसमा। 9 नम्बरमा मानिसको शरीरमा डट डिग्री फरेनहाइट तापक्रम हुन्छ। मानिसको शरीरमा चाहिँ डिग्री फरेनहाइट कति 98.6 डिग्री फरेनहाइट हुन्छ भने सेल्सियस स्केलमा चाहिँ कति हुन्छ त 37 डिग्री सेल्सियस हुन्छ भाइ बहिनीहरू। कति हुन्छ 37 डिग्री सेल्सियस हुन्छ। फेरि 2 नम्बरको हेर्नुहोस् तल दिएका उत्तरहरूमध्ये सही उत्तर छान भनेको छ। यहाँ क नम्बरमा के भनेको छ भने
ताप पदार्थका अणुहरूको कुन शक्तिमा आधारित हुन्छ? ताप पदार्थका अणुहरूको गति शक्तिमा आधारित हुन्छ। यहाँ चाहिँ केमा लगाउने त? गति शक्तिमा लगाउने भाइ बहिनीहरू। न स्थिति शक्ति हुन्छन् अणुहरू चाहिँ ताप, जब अणुहरू गति अवस्थामा आउँछ तब मात्र ताप उत्पन्न हुन्छ भनेर भनेका थियौँ नि। तसर्थ ताप पदार्थ अणुहरूको कुन शक्तिमा आधारित हुन्छ भन्यो भने यहाँ गति शक्ति भन्ने। ख नम्बरमा ताप शक्तिलाई कुन एकाइमा नापिन्छ भन्यो भने ताप शक्तिलाई हामीले कुन एकाइमा नापिन्छौँ त भाइ बहिनीहरू? जुल एकाइमा मैले पहिला पनि भनिसकेको थिएँ। ग नम्बरको पारोको उम्लने तापक्रम कति हुन्छ? हामीहरूले पारोको उम्लने तापक्रम कति भनेका थियौँ भाइ बहिनीहरू? 357 डिग्री सेल्सियस। जब 357 डिग्री सेल्सियस पारोलाई ततायो भने तब मात्रै पारो के हुन्छ त? पग्लिन्छ। के हुन्छ त? उम्लिन्छ। नत्र अदरवाइज पारो चाहिँ उम्लिन्न है। 357 डिग्रीसम्म मात्र तताउनु पऱ्यो, तब मात्र के हुने? पारोहरू चाहिँ उम्लिन थाल्छ। अनि घ नम्बरमा मानिसको शरीरमा कति डिग्री सेल्सियस तापक्रम हुन्छ? हामीहरूले भन्यौँ भाइ बहिनीहरू फरेनहाइटमा चाहिँ 98.6 डिग्री फरेनहाइट हुन्छ भन्यौँ, तर डिग्री सेल्सियसमा चाहिँ कति हुन्छ त? 37 डिग्री सेल्सियस हुन्छ भनेर भन्यौँ है। अनि साधारण थर्मोमिटरमा कतिदेखि कति डिग्रीसम्म सेल्सियस तापक्रमको स्केल निर्धारण गरिएको छ? यसमा चाहिँ -10 डिग्रीदेखि 110 डिग्री सेल्सियससम्म है। -10 डिग्रीदेखि 110 डिग्री सेल्सियससम्म। र 3 नम्बरको फरक लेख भनेको छ है। यसमा चाहिँ तपाईँहरूले लेख्नु आफैले। ताप र तापक्रम बिच फर्स्ट अफ अल त परिभाषा लेख्ने भने ताप भने के भनेका थियौँ भाइ बहिनीहरू? पदार्थमा भएका अणुहरूको गति शक्तिको योगलाई ताप शक्ति अथवा ताप भनिन्छ भनेका थियौँ। अनि तापक्रम भनेको के भनेका थियौँ त? वस्तुको तातोपना वा चिसोपनाको मात्रालाई तापक्रम भनिन्छ भनेका थियौँ। अनि अर्को परिभाषा, अर्को डेफिनेसन, तापलाई चाहिँ जुल एकाइमा नापिन्छ भनेका थियौँ भाइ बहिनीहरू है। अनि तापको एकाइ चाहिँ, तापलाई चाहिँ कुन उपकरणमा नापिन्छ भनेका थियौँ? क्यालोरिमिटर भनेका थियौँ। अनि तापको चाहिँ के भनेका थियौँ? तापलाई चाहिँ तापको एकाइ हामीले डिग्री सेल्सियस भनेका थियौँ भने तापक्रमको एकाइ भनेको के हो त? केल्भिन भनेर यसरी तपाईँहरूले फरक चाहिँ छुट्याउन सक्नुहुन्छ। र ख नम्बरमा चाहिँ क्लिनिकल र साधारण थर्मोमिटर। क्लिनिकल थर्मोमिटर भने के हो? पहिला यसको परिभाषा लेख्ने। अनि साधारण थर्मोमिटर भने के हो? यसको परिभाषा हामीहरूले भर्खरै पढ्यौँ। अनि क्लिनिकल थर्मोमिटरमा चाहिँ कतिदेखि कतिसम्मको स्केल हुन्छ त भाइ बहिनीहरू? क्लिनिकल थर्मोमिटरमा चाहिँ 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियस अथवा फरेनहाइटमा भन्नुपर्दा 94 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्मको स्केल हुन्छ भनेका थियौँ क्लिनिकलमा। तर साधारणमा चाहिँ के भनेका थियौँ त? -10 डिग्रीदेखि 110 डिग्री सेल्सियससम्मको तापक्रम स्केल हुन्छ भनेर भनेका थियौँ साधारण थर्मोमिटरमा है। अनि क्लिनिकल थर्मोमिटरमा चाहिँ के हुन्छ त भाइ बहिनीहरू? यसको बल्ब नजिक चाहिँ साँगुरो घाँटी हुन्छ भनेका थियौँ क्लिनिकल। तसर्थ डाक्टरहरूले यसो झट्का दिन्छन् भनेका थियौँ नि। तर साधारण थर्मोमिटरमा चाहिँ बल्बनिर चाहिँ साँगुरो घाँटी हुँदैन है। तपाईँहरूले यिनीहरूलाई पनि पाठबाट खोजेर अथवा हामीहरूले पढाएको बुझेको अनुसार लेख्नु होला भन्ने मैले विश्वास गरेको छु है। त्यसपछि हेर्नुहोस् सेल्सियस र फरेनहाइट स्केल। हामीहरूले के भनेका छौँ भने भाइ बहिनीहरू सेल्सियसमा के भनेको थियौँ? यसको तल्लो अचल बिन्दु भनेको 0 डिग्री सेल्सियस हुन्छ सेल्सियसको। तर फरेनहाइटको चाहिँ के हुन्छ त भाइ बहिनीहरू? तल्लो अचल बिन्दु भनेको कति हुन्छ त? 32 डिग्री फरेनहाइट हुन्छ है। अनि सेल्सियसको चाहिँ के हुन्छ त? माथिल्लो अचल बिन्दु भनेको कति हो? 100 डिग्री सेल्सियस हो भने फरेनहाइटको माथिल्लो अचल बिन्दु भनेको 212 डिग्री फरेनहाइट हो। यसरी एउटा डिफरेन्स है। अनि घ नम्बरमा भनेको छ तल्लो र माथिल्लो अचल बिन्दु। तल्लो अचल बिन्दुको मान कति हो भाइ बहिनीहरू? 0 डिग्री सेल्सियस अथवा 32 डिग्री फरेनहाइट हो भने माथिल्लो अचल बिन्दु भनेको कति हो त? यसको मान
100 डिग्री सेल्सियस अथवा 212 डिग्री फरेनहाइट हुन्छ भनेर भन्ने। 100 डिग्री सेल्सियस त्यो सेल्सियसमा भयो अथवा यसलाई फरेनहाइटमा भन्दा 212 डिग्री फरेनहाइट भयो है। अनि तल्लो अचल बिन्दुमा चाहिँ के हुन्छ त पारो र अल्कोहल दुवै थर्मोमिटरले चाहिँ नाप्न सक्छन् भने माथिल्लो अचल बिन्दुलाई चाहिँ पारो थर्मोमिटरबाट मात्र नाप्न सकिन्छ। यसरी लेख्ने है भाइ बहिनीहरू। अनि छोटो उत्तर दिनुहोस् भनेको छ। ताप भनेको के हो भनेको छ मैले सबै वर्णन गरेको छु भाइ बहिनीहरू। तापक्रम भनेको के हो त्यो पनि वर्णन गरेको थियौँ। तापक्रम मापन यन्त्रमा कुन कुन तरल पदार्थहरू प्रयोग गरिन्छन् त्यो पनि वर्णन गरेको थिएँ। यदि तपाईँहरूले सुन्नुभएको थिएन भने तपाईँहरूले रेडियो सामुदायिक पश्चिम आवाजको पेजमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। अनि सेल्सियसलाई फरेनहाइट स्केलमा रूपान्तरण गर्ने सूत्र लेखेर भनेको थियौँ। भर्खरै हामीले पढ्यौँ C-0/100 = F-32/180 भनेर त्यो रिलेसनबाट डिग्री सेल्सियसलाई फरेनहाइटमा रूपान्तरण गर्ने तरिका पनि हामीले भर्खरै पढेका थियौँ है भाइ बहिनीहरू। अनि 5 नम्बरमा तलको तापक्रममा रूपान्तरण गर भनेको छ। 98.6 फरेनहाइटलाई सेल्सियसमा बदल भनेको छ। तसर्थ यहाँ चाहिँ हामीहरूले यस्तो टाइपको न्युमेरिकल अघि पनि भर्खरै पनि पढ्यौँ भाइ बहिनीहरू है। C-0/100 = F-32/180 को रिलेसन लगाउने। यदि C छ भने C दिएको छ भने C को ठाउँमा त्यो राख्ने, दिएको भ्यालु राख्ने र पछि F आउँछ। तर F दिएको छ भने C पत्ता लगाउनु पर्दा F को ठाउँमा जसै C-0/100 = F-32/180 F को ठाउँमा चाहिँ जहाँ F छ त्यहाँ चाहिँ के रे राख्ने त F को भ्यालु राख्ने र त्यहाँबाट C आउँछ। यसलाई चाहिँ प्र्याक्टिस गर्ने। र थर्मोमिटरको बनावटबारे छोटकरीमा लेख भनेको चित्रबाट देखाऊ भनेको छ। यहाँ थर्मोमिटरको बारेमा ट्याक्क केही कुराहरू लेख्ने है। यो चाहिँ बाक्लो काँचले बनेको छ। यसको भित्र केसिका नलीहरू हुन्छ अनि पारो हुन्छ। दुईटै ठाउँ चाहिँ बन्द हुन्छ। यसरी लेख्ने है। अनि 7 नम्बरको छ कारण देऊ भनेको छ। यो कारणहरू पनि सजिलो छ भाइ बहिनीहरू। अल्कोहल थर्मोमिटरले उम्लिरहेको पानीको तापक्रम नाप्न सक्दैन। किनभने अल्कोहल थर्मोमिटरको उम्लिने तापक्रम भनेको 78 डिग्री सेल्सियस हो र पानीको उम्लिने तापक्रम भनेको 100 डिग्री सेल्सियसमा पानी उम्लिन्छ। तसर्थ यसले चाहिँ अल्कोहल थर्मोमिटरले चाहिँ उम्लिरहेको पानीको तापक्रम नाप्न सक्दैन भनेर यसरी भन्ने। अनि ख नम्बरमा हिमाल आरोहण गर्ने मानिसले पारो थर्मोमिटर र अल्कोहल थर्मोमिटर मध्ये कुन प्रयोग गर्छन्? हामीहरूले पहिला पनि यसको बारेमा चर्चा गरिसकेका थियौँ। जुन हिमाल आरोहण गर्ने मानिस हुन्छ नि तिनीहरूले चाहिँ जहिले पनि कुन थर्मोमिटरको प्रयोग गर्थे त भाइ बहिनीहरू? अल्कोहल थर्मोमिटरको प्रयोग गर्थे। किन? अल्कोहल थर्मोमिटरले धेरै चिसो ठाउँको तापक्रम पनि सजिलै नाप्न सक्छ। त्यसैले अल्कोहल थर्मोमिटरको प्रयोग गर्थे भनेर पहिला हामीहरूले यसको बारेमा चर्चा गरिसकेका थियौँ। र घ नम्बरमा क्लिनिकल थर्मोमिटरको घाँटी साँघुरो बनाएको हुन्छ। किन? भर्खरै पढ्यौँ। घाँटी साँघुरो बनाउनुको मुख्य उद्देश्य भनेको के हो त भाइ बहिनीहरू? पारो चाहिँ तल चाहिँ सजिलै नखसोस् भनेर जुन चाहिँ क्लिनिकल थर्मोमिटरको घाँटी चाहिँ साँघुरो बनाएको हुन्छ। किन? पारो चाहिँ सजिलै तल नखसोस् भनेर है। घ नम्बरमा थर्मोमिटर बल्ब बाहिरी भाग चाहिँ पातलो काँचले बनाएको हुन्छ। किन? पातलो काँचले बनाउनुको मुख्य कारण भित्रको पारो चाहिँ स्पष्ट देखिनको लागि हो है भाइ बहिनीहरू। र यसरी तपाईँहरूले यी एक्सर्साइजको क्वेसनहरू पनि राम्रो तरिकाले लेख्नु होला भन्ने मैले विश्वास गरेको छु भाइ बहिनीहरू। र हाम्रो निर्धारित समय सिद्धिसकेको छ र भोलि हामी यसै समयमा आउने बाचा गर्दै अहिले हामी बिदा हुन्छौँ। हस्त नमस्कार। आदरणीय श्रोता, भर्खरै यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा। लम्केचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज ले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।